रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुनुको लागि द जिएमआई का म्यानेजिङ डाइरेक्टर महेश नाइक सरलाई हार्दिक अनुरोध गर्दछु। सेन्ट्रल पोइन्ट भनौँ अर्थात् केन्द्रबिन्दु भनौँ चिफ गेस्टको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मेम्बर अफ रेडियोलोजिस्ट डिपार्टेड CMS मिस्टर डाक्टर राजेश आचार्य सरलाई पनि हार्दिक अनुरोध गर्दछौँ। ब्रान्च म्यानेजर कर्नल कन्सल्टेन्सीका मिलन शर्मा काउन्सिलर मिलन शर्मा सरलाई पनि हार्दिक अनुरोध गर्दछौँ। IOMT का प्रिन्सिपल शकुन्तला राणानाथ म्यामलाई म हार्दिक अनुरोध गर्दछु। अब उहाँ अनुपस्थित हुनुहुन्छ भने पछि हामी फेरि पनि उहाँलाई आसन ग्रहण गराउनेछौँ, त्यसलाई फेरि पनि हामी पछि बोल्दैछौँ। यसै गरी अबको क्रममा GMI फ्यामिली मेम्बर्स अन्तर्गत जो स्टाफहरू हुनुहुन्छ उहाँलाई आसन ग्रहण गराउने क्रम रहेको छ। जसअन्तर्गत फर्स्टमा हुनुहुन्छ बिना पौडेल म्याम, उहाँलाई मैले काइन्डली रिक्वेस्ट गरेँ स्टेजमा आफ्नो आसन ग्रहण गर्नको लागि। बिना पौडेल म्याम लाग्छ म्याम प्रेजेन्ट हुनुहुन्न राइट नाउ। अलि बजाइदिनु होला है। र अबको क्रममा आजको कार्यक्रमको चेयरम्यान महेश सरलाई चाहिँ हामीले यो ब्याज सँगसँगै खादा दिँदैछौँ। Special guest. र हाम्रो यो प्रोग्रामको अप्रोच स्टडी पार्टनर रहेको छ कर्नल कन्सल्टेन्सी एजुकेसन एन्ड माइग्रेसन। तपाईहरु अस्ट्रेलियामा स्टडीको लागि जान चाहनुहुन्छ भने चाहिँ तपाईहरु सम्झन सक्नुहुन्छ कर्नल कन्सल्टेन्सीलाई। र यो चाहिँ अस्ट्रेलियाको मेलबर्नमा खुलेको पहिलो नेपालको सबभन्दा पहिलो कन्सल्टेन्सी पनि हो। र यसै गरी हाम्रो यो इभेन्टलाई सपोर्ट गर्ने सपोर्टिङ पार्टनर रहेको छ डर्मा केयर नेपाल, जहाँ चाहिँ तपाईले स्किन केयर प्रोडक्टहरू प्राप्त गर्न सक्नुहुन्छ। CMC हस्पिटलको पछाडि रहेको छ, अपोजिट टु मैयादेवी कन्या कलेज। र तपाईहरुलाई चाहिँ डर्मा केयरबाट अफर पनि छ। GMI बाट पढ्नु भएको तपाईहरु जो कोही यदि डर्मा केयरमा जानुभयो भने तपाईले कुनै पनि प्रोडक्ट त्यहाँ जाँदाखेरि चाहिँ तपाईहरुले के गर्नु पर्दैन, हामी GMI बाट हो भन्नुभयो भने तपाईले 7% डिस्काउन्ट पाउनुहुन्छ कुनै पनि प्रोडक्टमा। यसो भन्न चाहन्छौँ साउन्ड पार्टनर रहेको छ युनिक साउन्ड सिस्टम, टेलिभिजन पार्टनर रहेको छ आवाज टेलिभिजन। आजको प्रोग्राम आवाज टेलिभिजनबाट प्रसारण हुँदैछ, यो पनि यहाँलाई जानकारी गरौँ। र मिडिया पार्टनर रहेको छ A to Z समाचार.com। थ्यांक यू। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि मेम्बर अफ रेडियोलोजिस्ट डिपार्टमेन्ट CMS बाट हुनुहुन्छ हाम्रो डाक्टर राजेश आचार्य सर। यसै गरी हामीसँग हुनुभएका अन्य सम्पूर्ण अतिथिज्यूहरू र आजको कार्यक्रमको अध्यक्ष यहाँ सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु अगाडि गएर कृपया पानसमा बत्ती बालेर तपाईहरुको नाम आउँछ। नाम आउँदाखेरि कृपया अगाडि आएर स्टेजमा आएर आफ्नो टोकन अफ लभ लिनुको लागि हामी यहाँ सम्पूर्णलाई अनुरोध गर्छौँ। हल्ला नगर्नु होला, फेरि नाम धेरैको नाम चाहिँ एउटै रहेछ, झुकिनु होला फेरि है, त्यही भएर। ओके, प्रोग्रामलाई अगाडि बढाउने क्रममा अबको क्रममा भने विद्यार्थी बहिनीहरूको लागि टोकन अफ लभ अफर गर्ने रहेको छ। यसमा भेरी फर्स्टली I would like to request to Khushi Shrestha to come on the stage to take the token of love. Khushi Shrestha.
यसै गरी आजको टोकन अफ लभ ह्यान्डओभर गरिदिनु हुनको लागि आजको प्रोग्रामको सेन्ट्रल पोइन्ट बनाऊ चिफ गेस्ट सरलाई मैले काइन्डली रिक्वेस्ट गरेँ। दैशा श्रेष्ठ, अस्मिता श्रेष्ठ स्टेजको साइडमा आएर बसिदिनु होला। आस्था थापा, अलिसा श्रेष्ठ, मन्जु थापा छेत्री, मोनिका श्रेष्ठ, सरिता वैभा, कमला लामिछाने, सृजना चापागाई, सन्ध्या खनेल, सुजिना गुरुङ, सन्दीपा खनाल, अस्मिता गुरुङ, सृजना थाने, सुनिसा महतो, कुसुम अधिकारी, प्रजिता तामाङ, पूजा गुरुङ, स्वस्तिका काफ्ले, निशा ढकाल, सभ्य पाण्डे, विमला गुरुङ, पेमा लामा, सनिमा चौधरी, मन्दिरा नेपाली, शोभा बास्ताकोटी, ईशा तामाङ, सुजाता मल्ल, सृष्टि दरेल। Thank you so much, especially chief guest अनि उपस्थित हुनुभयो र हामीले पनि हजुरहरूलाई चिन्ने अनि त्यसपछि हजुरहरूलाई केही सिकाउने मौका पायौँ, त्यसको लागि हामी हजुरप्रति एकदम आभार व्यक्त गर्न चाहन्छौँ। हजुर सबैजना जसले आएर हामीलाई विश्वास गरेर एक्जाम दिनको लागि बस्नु भएको थियो, पढ्नु भएको थियो, हजुर सबैजनाले सक्सेस भएर जानु भएको छ र त्यसको लागि चाहिँ हजुरहरूको साइडबाट जति इफोर्ट भयो हाम्रो साइडबाट पनि त्यति नै इफोर्ट भइरहेको थियो, हजुरहरूलाई पनि थाहा नै थियो र त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ हामीलाई फर्स्टमा चाहिँ जिएमआई परिवारले जसरी नर्सिङ प्रोग्राम लिएर आउनको लागि हामीले जति दुःख गरेको थियौँ हामीले त्यो एक्सपेक्ट गरेका थिएनौँ कि हजुर त्यतिजना आउनुहुन्छ होला भनेर र हजुरहरूले चाहिँ हामीलाई चाहिँ जुन हाम्रो ड्रिम थियो त्यसलाई चाहिँ हजुरहरूले चाहिँ सक्सेस गराइदिनु भयो र हाम्रो हजुरहरूलाई पनि थाहा छ हामीले चाहिँ फर्स्ट नर्सिङ लाइसेन्स चाहिँ हामीले जिएमआईबाट चाहिँ फर्स्ट नर्सिङ लाइसेन्स हजुरहरूलाई नै गराएको र त्यसमा चाहिँ 100% नभए पनि एटलिस्ट 98% हजुरहरूले पास आउट गर्नुभयो। हजुर सबैजनालाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र हजुरहरूको चाहिँ इन फ्युचरमा पनि हजुरहरूले चाहिँ उत्तरोत्तर प्रगति गर्नुहुन्छ होला भन्ने म आशा गर्न चाहन्छु र हजुर सबैजनालाई इन फ्युचरको लागि चाहिँ अल द बेस्ट भन्दै म यही दुईवटा शब्द यही टुङ्गाउँछु। थ्याङ्क यू।
तपाईँहरूको लाइफ पनि फक्रियोस् त्यसै गरी है। तपाईँहरूलाई चाहिँ चितवनको हस्पिटलहरूमा हामी देख्न पाऊँ तपाईँहरू सम्पूर्णलाई 133 जनालाई नै है हस्पिटलमा फेरि बिरामीहरू गएको भन्नु चाहिँ होइन, तपाईँहरू त्यहाँ कसै काम गर्नु देख्न पाऊँ। हामी जाँदाखेरि तपाईँहरू नै त्यहाँ हुनु होला, अनि हामी गयौँ भने अलिकति बढी केयर गर्नु होला है। र अब कुरामा चाहिँ मसँग यहाँ चाहिँ म मेरो पोस्ट जमुना दुलाललाई यहाँ आइदिनुको लागि अनुरोध गर्छु। जमुना दुलालले एसिस्ट गर्नुहुँदैछ, अब उहाँको लागि ताली बजाइदिनु हुँदैछ। हेलो स्पेशल गेस्ट टिचर्सहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई अन बिहाफ अफ जिएमआई एकाडेमी र कन्टेन्ट कन्सल्टेन्सीको तर्फबाट यहाँ कार्यक्रममा उपस्थित हुनुभएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी 136 जना स्टुडेन्टमा 133 जनाले चाहिँ नर्सिङ लाइसेन्सियरमा चाहिँ नाम निकालेर आर्यन हुनुभएकोमा चाहिँ ह्युज कङ्ग्रेचुलेसन्स दिन चाहन्छु। र यहाँको सानो आसन ग्रहणको क्रमलाई जोड्छौँ हामी। म आसन ग्रहण गरिदिनु निशा म्यामको मनीषा खड्का, मधु धने,
हाम्रो स्पोन्सर्सहरू हामीलाई भेन्यू उपलब्ध गराउनु साउन्ड टिभी त्यसै गरी हाम्रो मिडिया पार्टनरमा सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। रोमन लिएर बस्छ नि त्यसरी नै म चितवनमा चाहिँ रोमन लिएर बसिरहेको थिएँ। अनि सुरुमा चाहिँ म एउटा चितवनकै अर्को कुनै इन्स्टिच्युटमा गएँ। अनि इन्स्टिच्युटमा गएपछि चाहिँ म त्यहाँनिर 3 days क्लास एटेन्ड गरेँ। फर्स्ट र सेकेन्ड डे वाज नर्मल। अनि थर्ड डेमा चाहिँ आई केम टु नो आई वाज टट बाई भेटनेरियन होइन। नर्सिङ लाइसेन्सको लागि मैले क्लास जोइन गरेको थिएँ तर थर्ड डेमा आई केम टु नो आई वाज टट बाई अ भेटनेरियन। त्यसपछि आई गेभ अप त्यहाँनिर नै होइन। अनि त्यसपछि आई केम टु नो अबाउट GMA Academy and त्यसपछि I got admitted there अनि I attended class there। अनि दो यो लकडाउन एन्ड अलले गर्दाखेरि चाहिँ क्लासेसहरू धेरै रेगुलरली एटेन्ड गर्नु पाएन। साथीहरूको पनि नाम कन्ठ पार्नु पाएन, साथीहरूको नाम पनि थाहा भएन, म्यामहरूको पनि थोरै नै नाम थाहा भयो। तर मलाई चाहिँ के प्राउड छ भने मैले त्यहाँ पढेँ, मैले त्यहाँबाट चाहिँ नर्सिङ क्लासेसहरू क्लियर गरेँ, मैले नर्सिङ लाइसेन्स एक्जाम पास गरेँ अनि म एउटा नेपालको रजिस्टर्ड नर्स भएँ। साथीहरूको नाम याद नभए पनि मलाई चाहिँ GMI को नाम चाहिँ मेरो माइन्डमा बसेको छ। अनि त्यो चाहिँ मलाई गएर मैले साथीको नाम आउँछ भनेर चिन्ने कसैले होइन, तर यदि मलाई GMI को नाम याद छ भने यो चाहिँ मेरो आई क्यान सजेस्ट एभ्री वान GMI भन्ने छ यहाँ लोकेसनदेखि लिएर सबै कुरा। अनि GMI को नाम नै याद हुनु काफी छ भनेर मलाई लाग्छ। थ्याङ्क यू। म चाहिँ सुषमा विका है। म चाहिँ एनपेक नारायण समुदायको चाहिँ स्टुडेन्ट हो, त्यही माथि GMI को पनि स्टुडेन्ट हो है। अनि यो स्पिच सुरुभन्दा अगाडि चाहिँ आई वुड लाइक टु थ्याङ्क द अर्गनाइजर है फर गिभिङ मी दिस अपर्च्युनिटी टु एक्सप्रेस माई ग्र्याटिट्युड थ्रु दिस थर्ड स्पिच होइन। I am very thankful to the GMI Academy and I think not only me but we all students are very thankful to the GMI Academy because in this corona pandemic situation they not only able to manage the adequate education system but only they will be very careful about our safety and healthy environment throughout the session from very beginning to till the end. So I would like to appreciate that feature of GMI Academy. I would also like to thank our teacher for their all hard work so that we are able to get success in our dream. Also, I would like to thank our friends for their love, care and support. Without them, we may not be able to success in our dream. Likewise, finally, I would like to congratulate all of us for finally being registered nurse and wish you a very bright future ahead. And the GMI Academy provide us a youth family, so I'm gonna remember this in further in my life in the later in future also. I really want to meet all my family behind this session also. I would like to meet them later in the future too because they give us a huge family and we are a family. So I will always remember all of you from my heart. पुनम पौडेल र प्रतीक्षा चौलागाई, श्रेया पाण्डे, अस्मिता चापागाई, ईसा पौडेल, एलिसा महतो, रबिना लामा, हिमा देवी सापकोटा, अस्मिता चापागाई, अस्मिता पौडेल, अंकिता श्रेष्ठ, नसीब प्रधान, सीमा श्रेष्ठ,
Thank you so much. बेलुका फेसबुक स्टोरी इन्स्टाग्राम स्टोरीमा राख्नुपर्छ है। तपाईँहरू यति धेरै हुने गर्नुहुन्छ है, यति धेरै हुने गर्नुहुन्छ, हस्पिटलमा गयो भने हामीले फेरि बोल्न दिनुहुन्न कि त्यहाँ हजुर तपाईँले भनेर गाली गर्नुहुन्छ। कस्तो समस्या छ भनेको कि हस्पिटलमा बिरामीहरूको सेवामा हजुरहरू निपुण भएर लाग्नुहुन्छ जस्तो मलाई लागेको छ। कतिजना त विदेशको लागि पनि ट्राई गर्नुहुनेछ, तर मलाई चाहिँ यदि अब हाम्रो सानै बिरामीहरूलाई केयर गर्ने भएको हुनाले बिरामीहरूको लागि नै यहीँ चितवनमा बसेर सेवा गर्नुहुन्छ जस्तो मैले अनुभव गरेको छु। र जिएमआई परिवारले आज यति राम्रो कार्यक्रम अर्गनाइज गरेकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र जिएमआई परिवार एक दशकदेखि चितवनमा अग्रिम रूपले एजुकेसन र कन्सल्टेन्सीको फिल्डमा लागेकोमा मलाई एकदमै खुसी लागेको छ। उहाँहरूको उत्तर प्रगतिको पनि कामना गर्दछु र सम्पूर्ण विद्यार्थीहरूलाई पनि आफ्नो भविष्य र आफ्नो हस्पिटलमा अब हुने जबहरूको प्रति एकदम उत्तर प्रगतिको कामना गर्दछु। यति भन्दै म मेरो आफ्नो 2 शब्दहरू यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद। भन्दै पर्छ हाम्रो एकदम सर्ट नोटिसमा उहाँ आइदिनु भएको थियो, यसको लागि थ्याङ्क यू सो मच सर। र अघि मैले हामीले भनेका थियौँ बेस्ट टिचर अवार्ड पनि दिन्छौँ हामी एकैछिनपछि है, एकैछिनपछि। तर त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो गेस्टहरूलाई हाम्रो यो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ उहाँहरूले। उहाँको लागि चाहिँ हाम्रो अर्गनाइजिङ टिमको तर्फबाट आज टोकन अफ लभ रहेको छ, त्यो हामी दिन्छौँ उहाँहरूलाई। र यसको लागि म महेश सरलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु। महेश सर प्लिज। हामीले उहाँलाई कल गरेको 15-20 मिनटमै उहाँ चाहिँ आइदिनु भएको छ। एक कलमै रेडी पनि हुनुभयो यसको लागि। क्लासमेट पनि हुनुहुन्छ दुईजना, ठ्याक्कै हाइट पनि एउटै छ दुईजनाको। यसै गरी टोकन अफ लभकै क्रमलाई अगाडि बढाउन चाहन्छौँ। सुनुजा अधिकारी म्यामलाई मैले यसै गरी अबको क्रममा निशा रेग्मी म्यामलाई पनि मैले टोकन अफ लभ ग्रहण गरिदिनुको लागि। यसै गरी अबको क्रममा सोनसा श्रेष्ठ म्यामलाई पनि